नमस्कार, जय श्री हरि, जय श्री स्वस्थानी माता, हर हर महादेव। विक्रम सम्वत 2080 साल को श्री स्वस्थानी पर्व को यह पावन समय में हजुर समक्ष में प्रत्येक दिन दिन को एक एक अध्याय करें इस पाली पनि श्री स्वस्थानी व्रत कथा माघ महात्म्यले सहित भएको श्री स्वस्थानी महिमा हजुर समक्ष में राख्दै आइरहेका छौं। आज को नया भाग 9 मा तपाई हामी उपस्थित भइसकेका छौं। आज 9 अध्याय भित्रका दिव्य पावन कथा प्रसंग राखिने छ। श्रद्धापूर्वक पूरा हजुरहरुले श्रवण गर्नु होला र आफ्नो जीवनलाई धन्य बनाउनु होला। अवश्य पनि सबै सबैका मनोकामनाहरू पूरा हुन्, भगवतीको कृपा आशीर्वादले सबैका दुःख कष्ट संकटहरु निवारण हुन्, हामी यही कामना यही प्रार्थना गर्दछौं। आउनुहोस् सर्वप्रथम ध्यान गरौं। ॐ यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुःसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरामल्लिका माला लङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम् मोकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री गणेशाय नमः। ॐ श्री स्वस्थानी भगवत्यै नमः। अथ नवमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ पछि इन्द्रादि समस्त देवताहरू श्री महादेवले सती देवीलाई त्यसरी पीठमा बोकेर पृथ्वी भ्रमण गरेर हिँडेको देखि वैकुण्ठ गएर विष्णु भगवानसित बिन्ती गर्दै भने, हे परमेश्वर, श्री महादेवले शोक गरेको देखेर दुखी नहुने यो समस्त ब्रह्माण्डमा एउटा पनि जीव पाइने छैन। हजुरले यो ब्रह्माण्डको रचना गर्ने र भगवान शिवजीले रक्षा गर्ने हो, हजुर दुईले नगरे विश्वको सुरक्षाहरू कसले गर्ला? यस बखत भगवान श्री साम्ब सदा शिवजी दक्षको यज्ञबाट सती देवीलाई पीठमा बोकेर पृथ्वी भ्रमण गरेर हिँडिरहनु भएको छ। जबसम्म सतीदेवीको मृतदेह रहला तबसम्म भगवान शिवजी भ्रमण गरि नै रहनुहुनेछ। अब हजुरको मायाले माखा वा झिँगा सृष्टि गरी औँसा वा किरा पारी सतीदेवीको अङ्ग गलाएर पतन गराइदिनुहोस्। सकल देवताको यस्तो बिन्ती सुनी
भगवान श्रीहरि विष्णु भन्नुहुन्छ, भगवान श्रीहरि विष्णु आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको कल्याणका लागि म आफ्नो मायाले झिङ्गा उत्पन्न गरी औँसा पारी सतीको देह गलाई पतन गराउँला, यसमा कुनै पनि शङ्का नगरे। अब तिमीहरू अमरावती जाओ। भगवान विष्णुको त्यस्तो आश्वासन पाएपछि देवताहरू पनि हवस भनी भगवान श्रीहरि विष्णुलाई दण्डवत प्रणाम गरी आफ्ना लोकमा फर्के। अनि विष्णु भगवानले आफ्नो मायाद्वारा झिँगा उत्पन्न गरी औँसा पारिदिनुभयो। अनि सतीदेवीको शरीर गलेर टुक्रा टुक्रा भएर पतन भयो। जहाँ जहाँ अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक पीठ, यानि कि त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न भयो। त्यही त्यही ब्रह्माजीले एक एक स्वयम्भू लिङ्ग उत्पन्न गराउनु भयो। सबैभन्दा पहिले नेपालमा गुह्य पतन भयो। नेपाल पीठ गुह्येश्वरी देवी चन्द्र घण्टा योगिनी सिद्धेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा इन्द्रादि देवताई तपस्या गरे। ईश्वरी प्रसन्न भई सत्य त्रेता द्वापर र कली यी चारै युगमा देवताकै नामले प्रख्यात भए भनी वरदान दिनुभयो। फेरि वाराणसीमा पुग्दा शिर पतन भयो। वाराणसी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा गन्धर्वहरू आई नाच गानद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भई वाक्य सिद्धि हुने वरदान दिनुभयो। फेरि काम रूपमा पुग्दा छाती पतन भयो। काम रूप पीठ कामाक्षा देवी कीर्ति योगिनी चक्र धारेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा यक्ष गण आए र यसरी आएर तपस्या गरे। ईश्वरी पनि प्रसन्न भएर स्वर्ग मर्त्य पातलमा सदा यक्षगणका नामले विख्यात हुनेछौ भनी वरदान दिनुभयो। फेरि पौरबन्धमा गएर दाहिने कान पतन भयो। पौरबन्ध पीठ अम्बिका देवी चन्द्रबेगा योगिनी धनेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा दैत्य गण आई तपस्या गरे। ईश्वरीले प्रसन्न भई देव गणलाई जित्न सके भनी वरदान दिनुभयो। फेरि कश्मीरमा गई जिब्रो पतन भयो। कश्मीर पीठ शारदा देवी घोर घण्टा योगिनी श्रमधारेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा किन्नर गण आएर तपस्या गरे। ईश्वरीले प्रसन्न भएर इच्छा सिद्धि होस् भनी वरदान दिनुभयो। फेरि कन्नौजमा पुगी अङ्गको छाला पतन भयो। कन्याकुब्ज पीठ सफला देवी झङ्केश्वरी योगिनी र दुग्धेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा रावण आई तपस्या गर्यो। ईश्वरी प्रसन्न भई देवलोक जित्न सकेस् भनी वरदान दिनुभयो। फेरि पूर्णगिरीमा गई बायाँ कान पतन भयो। पूर्णगिरी पीठ पूर्णदेवी कपाल कुण्डला योगिनी र चन्द्रेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा गन्धर्वहरू आएर नाच गान गरी तपस्या गरे। ईश्वरीले प्रसन्न भई इन्द्रका सभामा नाच गानमा कहिल्यै नचुके भनी वरदान दिनुभयो। फेरि अष्टातकमा पुग्दा दाहिने हात पतन भयो। अष्टातक पीठ कीर्तेश्वरी देवी एकाक्षी योगिनी निन्द्रापतेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा राधिका गण आएर तपस्या गरे। ईश्वरीले प्रसन्न भई तिमीहरूको सदैव कृष्ण दाइना अनुकूल रहुन् भनी वरदान दिनुभयो। फेरि चामुण्डा चलमा गही बाहु पतन भयो। चामुण्डा चल
पीठ पुकम्बी योगिनी चामुंडा देवी र इच्छा विरुकेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा नारद मुनि आएर तपस्या गर्नुभयो। ईश्वरीले पनि प्रसन्न भई तिम्रो वाक्य सिद्धि होस् भनी वरदान दिनुभयो। फेरि एका वीरमा पुग्दा बायाँ हात पतन भयो। एका वीर पीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी दुग्धेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा कर्णवीर आदि श्मशान आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतकको दाह गर्न सके भनी वरदान दिनुभयो। फेरि कामरोष्टमा पुग्दा घाँटी पतन भयो। कामरोष्ट पीठ कामिनी देवी महाकालेश्वर महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा माता भगवती लक्ष्मी आएर तपस्या गर्नुभयो। ईश्वरीले प्रसन्न भई सृष्टि स्थान हुन सके भनी वरदान दिनुभयो। फेरि त्रिश्वेतमा पुगेर मलद्वार पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकट दन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा यमराज आएर नाना उपचारले पूजा सहित तपस्या गरे। ईश्वरीले प्रसन्न भई ब्रह्माजीको सृष्टि संहार गर्न सके भनी वरदान दिनुभयो। फेरि कैलाश पर्वतमा पुगेपछि दाहिने पाहु पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा ब्रह्मा आएर अनेक स्तुति सहित तपस्या गर्नुभयो। ईश्वरीले प्रसन्न भएर वरदान माग भनेर भन्नुभयो। ब्रह्माजीले पनि तिनै लोकमा सृष्टिकर्ता हुन पाऊँ भनी वरदान माग्नुभयो। ईश्वरीले पनि प्रसन्न भए तथास्तु भनी वरदान दिनुभयो। फेरि भृगु क्षेत्रमा पुगी उपल्लो दाँत पतन भयो। भृगु पीठ शारदा देवी ब्रह्म दाह योगिनी सत्येश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा धर्मदत्ता राजा आएर योग मार्गले तपस्या गर्नुभयो। ईश्वरीले प्रसन्न भई तिमीलाई कसैले जित्न नसकुन् भनी वरदान दिनुभयो। फेरि चन्द्रपुरमा गएर दक्षिण नेत्र पतन भयो। चन्द्रपुर पीठ चन्द्रा देवी सिद्धा योगिनी प्रकाशेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा दश दिक्पाल आएर तपस्या गरे। ईश्वरीले प्रसन्न भई तिमीहरू आफ्ना दिक् स्थितिमा रहन सके भनी वरदान दिनुभयो। फेरि केदारमा गएर देव्रे हात पतन भयो। केदार पीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा एकादश रुद्र आएर तपस्या गरे। ईश्वरीले पनि प्रसन्न भई वरदान लियो भन्नुभयो र एकादश रुद्रले हामीहरूको तेज समान रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि श्रीपीठमा पुग्दा तालु पतन भयो। श्रीपीठ कमला देवी भद्रा योगिनी कमलेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा अष्टवसु आएर षोडशोपचारले पूजा र तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान लियो भन्नुभयो। अष्टवसुले हामीहरूको वाक्य सिद्धि होस् भनी मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि एकावीरमा गएर नाभि पतन भयो। एकावीर पीठ एकावीरा देवी गोरक्षा योगिनी हाटकेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा नागहरू आएर नाना रत्न मणि माणिक्य चढाई पूजा र तपस्या गर्नुभयो। ईश्वरीले प्रसन्न भई वरदान लियो भन्नुभयो। नागहरूले सप्त पातलको अधिपतित्व प्राप्त होस् भनी मागे। ईश्वरीले पनि तथास्तु भनेर वरदान दिनुभयो। फेरि जालन्धरमा पुगेर तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी
श्री साचेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा कामधेनु गाई आएर नित्य दूध अर्पण गरी तपस्या गर्नुभयो। ईश्वरीले प्रसन्न भई वरदान लेऊ भनेर भन्नुभयो। कामधेनुले मेरो दूध दही घिउ मल मूत्र सधैँ पवित्र मानियोस् भनेर वरदान माग्नुभयो। ईश्वरीले पनि तथास्तु भनेर वरदान दिनुभयो। फेरि कुशलान्तमा पुगेर कपालको केश पतन भए। कुशलान्तक पीठ भूतघण्टा योगिनी क्षीरेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा अश्विनी आदि 27 नक्षत्र आएर भक्ति साथ तपस्या गरे। ईश्वरीले प्रसन्न भएर वरदान लियो भनेर भन्नुभयो। नक्षत्रहरूले ज्योतिष शास्त्र हाम्रो अधीनमा रहोस् भनी मागे। ईश्वरीले पनि तथास्तु भनेर वरदान दिनुभयो। फेरि मल्लवीमा पुगेर बायाँ पैताला पतन भयो। मल्लवी पीठ महाकाली देवी कराला योगिनी भूपालेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यहाँ द्वादशादित्य आएर तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनेर भन्नुभयो। द्वादशादित्यले हामी 12 महिनाका अधिपति रहौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि देवकोटमा पुगेर बायाँ घुँडा पतन भयो। देवकोट पीठ भद्राक्षी देवी ललिता योगिनी र मातेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा मेषादि 12 राशि आएर तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनेर भन्नुभयो। राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा रहन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि गोकर्णमा पुगेर बायाँ कान पतन भयो। गोकर्ण पीठ भैरवी देवी एकजङ्घा योगिनी योगेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा विष्कुम्भादि योगहरूले ठूलो कष्ट सहेर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान लियो भनेर भन्नुभयो। ती योगहरूले ज्योतिष शास्त्र हाम्रा अधीनमा रहन् भनी मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि अट्टहासमा पुगेर तल्ला दाँतहरू पतन भए। अट्टहास पीठ भ्रामरी देवी शङ्खधरा योगिनी शतभूतेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा वाग्मती आदि नदीहरू आएर जल चढाई भक्तिपूर्वक तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनेर भन्नुभयो। बागमती आदि नदीहरूले हामीमा भुक्ति मुक्ति दिने अधिकार होस् भनेर मागे। ईश्वरीले पनि तथास्तु भनेर वरदान दिनुभयो। फेरि मातुलेश्वरमा पुगेर दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुध राधेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा आई कश्यपादि ऋषिहरूले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान लियो भन्नुभयो। ती ऋषिहरूले चारै वेद हाम्रा अधीनमा रहन् भनी मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि विश्वमा पुगी बायाँ स्तन पतन भयो। विश्व पीठ भुवनेश्वरी देवी भुवना योगिनी कृष्ण वर्णेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा श्री कृष्ण भगवान आएर तपस्या गर्नुभयो। ईश्वरीले प्रसन्न भएर वरदान माग भनेर भन्नुभयो। भगवान श्री कृष्णले तिनै लोकका स्त्रीहरू मलाई देखेर मोहित हौन् भनेर वरदान माग्नुभयो। ईश्वरीले पनि तथास्तु भनी वरदान दिनुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री सुस्थानी परमेश्वर्या व्रतकथायां सती देवी अङ्गपतनम नाम नवमोऽध्यायः। अब पुष्पाञ्जलि श्रवण गर्नुहोला। ओम उपनयतु मंगलम वह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण
काले वर्षतु पर्जन्यः पृथिवी सस्य शालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु सरदां सतम् तत्रैव गंगा यमुना स तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसंगः या कुन्देन्दु तुषार हार धवला या शुभ्र वस्त्रावृता या वीरावरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रवृतिभिर्देवैः सदा वंदिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत् श्री स्वस्थानि देव्यै।